नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन। पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै, नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा, उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त। व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित। अन्य पेशा छोडेर व्यवसायिक कृषिमा रमाउँदै युवा, 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। सानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता। र बाख्रा पालनबाट लोभलाग्दो आमदानी गर्दै डडेलधुराका युवा, घर खर्च कटाएर 2 लाख बचत। 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। पूर्वाधार निर्माणमा कतिसम्म जेल हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थित त्रियुगा नदीको निर्माणाधीन मोटरेबल पक्के पुल। सम्झौता अनुसार 8 वर्ष अघि नै बनिसक्नुपर्ने पुल अहिलेसम्म बन्न सकेन। पटक पटक गरी 5 पटक म्याद थपिएको यो पुल निर्माण अधुरै हुनुले पूर्वाधारमा भएको जेल प्रष्ट झल्किन्छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। ट्र्याक्टर कुदिरहेका छन्, कामदार मन लगाएर काम गरिरहेका छन्, तटबन्ध पनि बनाइरहेका छन्। यो सबै दृश्य हो उदयपुरको निर्माणाधीन मोटेरेबल पक्की पुलको। त्रियुगा नदीको निर्माणाधीन यो पुल बन्नुपर्ने त 8 वर्ष पहिले हो, तर यो सुरसार र काम गराइ नै हो वा अरु केही जसले 8 वर्षदेखि यो पुल बन्न सकेको छैन। 10 वर्षदेखि पुलको काम 95% मै गएर अड्किएको छ। यसो हो भने यो पुल बन्न कहिलेबाट सुरु भयो भन्ने प्रश्न
उब्जिन सक्छ। यो पुल 67 मा बनाउन सुरु गरिएको हो। सम्झौता अनुसार 2070 मा नै सम्पन्न भइसक्नु पर्ने हो। तर 13 स्पानको 307.6 मिटर लम्बाई र 5 मिटर चौडाइको पुल बनाउने जिम्मा लिएको महालक्ष्मी लोकप्रिय जेबी कलङ्कीले 8 वर्षदेखि अलोकप्रिय काम गरिरहेको छ। कतै रकम अभावले हो कि भन्ने प्रश्न पनि उठ्न सक्छ। तर सुरुमा ठेक्का 9 करोड 76 लाखको लागत इस्टिमेट गरिए पनि मूल्य समायोजनका कारण 11 करोड भन्दा माथिको हो। तोकिएको समयमा निर्माण कम्पनीले काम नगरेकाले सडक योजना कार्यालयले कम्पनीलाई कारबाही नगरेको पनि होइन। उसले 10% जरिवाना गरी कारबाही पनि गरेको छ। हाम्रो यो त्रियुगा खुला सिवाई पुलको चाहिँ करिब 2067 सालमा सम्झौता भई निर्माण कार्य सुरु भएको हो। तर अब के भयो भने सुरुको अवस्थामा चाहिँ हाम्रो फाउन्डेसनमा प्रब्लम आउन गयो। त्यसले गर्दाखेरि त्यो पहिला ओपन फाउन्डेसनमा प्रब्लम आएपछि हामीले फेरि त्यो फल सोइलहरू राखेर बटन प्लगिङ गरेर काम गर्ने क्रममा पनि केही समय ढिला भएको छ। काम हुनै नसक्दा पनि उसैको भर पर्नु परेको छ, जसका लागि पुल निर्माणसँगै 2 करोडमा एप्रोच रोडको ठेक्का लगाई धमाधम काम भइरहेको छ। चालु आर्थिक वर्षमा पुल सञ्चालनमा ल्याउने योजना लिएको छ। दुवै पक्षको चाहिँ गल्ती नभइकन भएका जुन ढिलाइहरू छ त्यसमा चाहिँ म्याद थप पनि भएका छन् र कतिपय चाहिँ निर्माण व्यवसायको कारणले पनि चाहिँ निर्माण सम्पन्न हुनमा ढिलाइ भएको छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले निर्माण व्यवसायीलाई अधिकतम लिन सक्ने 10% क्षतिपूर्ति लिइसक्यौँ हामीले। र अहिले उहाँहरूले क्षतिपूर्ति तिरिसकेपछि पनि काम सम्पन्न गर्नतिर लागिराख्नु भएको छ। महालक्ष्मी लोकप्रिय जेबी कन्स्ट्रक्सन कलङ्की काठमाडौँका प्रतिनिधि केदार प्रसाद तिमसेना भने बालाजु काठमाडौँका सोइल टेस्ट गर्ने कन्सल्टेन्ट कम्पनीले गलत गरेकाले ढिलाइ भएको बताउँछन्। ढिला हुनु भनेको कारण भनेकै अब कम्पनीले काम नगरेर चाहिँ ठेकेदारको लापरवाहीले काम भएको भए हजुरको अहिलेसम्म त ठेक्का तोडिन्थे, ब्ल्याकलिस्टमा जान्थे होइन। 5 पटकसम्म हाम्रो म्याथ थप भएको छ, भेरिएसनहरू चाहिँ तेस्रो चौथो भ्यूहरू भएको छ। र मुख्य कुरा भनेको ढिला हुनु भनेको नि उल्लक फाउन्डेसनमा गएर काठ भेटिएका हुनाले अब 3-3टा मैले भनिहालेँ 7, 10 र एबुटमेन्टमा। त्यसले गर्दाखेरि चाहिँ यो ढिला हुनुको कारण यो विभिन्न बहानामा कछुवा गतिमा काम अगाडि बढ्दा पुल निर्माणमा ढिला सुस्ती भएको छ र राज्यलाई मूल्य समायोजनको नाममा वर्षेनी करोडौं रुपैयाँ नोक्सान भइरहेको छ। त्रियुगा नदीमा पुल निर्माण नहुँदा चौदण्डीगढी नगरपालिकाको 5, 9, 10 का स्थानीय नगरको केन्द्र आउजाउ गर्न त्रियुगा नदीमा वर्षको 7 महिना जोखिमपूर्ण रूपमा डुङ्गा चढ्नुपर्ने बाध्यतामा छन्। हामीहरूको यो बाढी आएपछि समस्या पर्छ धेरै। डुङ्गा तर्नलाई 6-7 महिना डुङ्गा तर्नुपर्छ। बिरामी भएपछि अप्ठ्यारो हुन्छ हामीहरूलाई, तार्नुपर्छ बोकेर। सप्तरीको फतेपुर, उदयपुरको सिवाई बेलटार हुँदै खोटाङको चिसापानी बजार जोड्ने गरी चौदण्डीगढी नगरपालिका 5 त्रियुगा नदीको सिवाईको पुल हो। 307 मिटर लामो डबल लेनको पुल निर्माण सम्पन्न भई सञ्चालनमा आए दोस्रो ठूलो व्यापारिक केन्द्र बेलटार बजारसँगै सप्तरीको पूर्वी उत्तर र खोटाङको दक्षिण भेगका बासिन्दाले ठूलो राहत पाउने थिए। प्रदेश 2 सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 फागुन 3 गते मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा प्रदेश 2 सरकार गठन भएको थियो। 3 वर्षको प्रगतिको फेहरिस्त सार्वजनिक गरेर उत्कृष्ट कार्य सम्पादन गरेको भए पनि सरकारको काम व्यवहारमा नभई कागजमा मात्रै सीमित भएको छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। प्रदेश सरकारहरू गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 फागुन 3 मा गठन भए यता प्रदेश सरकारले जनताको तहसम्मै प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न नसकेको आम बुझाइ छ। जनशक्ति संरचना, कानुन, पूर्वाधार लगायत क्षेत्रका सबैजसो काम नयाँ भएकाले पहिलो वर्ष अलमलमै बिताएका प्रदेश सरकारले पछिल्ला 2 वर्ष पनि गतिशील बनाउन सकेनन्। कानुन निर्माण र विकासका काममा केन्द्रित भएर जनमुखी बनिरहेको दावी गरिए पनि सरकार गठनताका गरेका प्रमुख निर्णय नै कार्यान्वयन गर्न सकेका छैन। अझ नेकपाको सरकार रहेको 6 प्रदेश बाहेक फरक सरकार बनेको प्रदेश 2 प्रति धेरैको आशा र अपेक्षा थियो। त्यसमाथि पनि संघीय सरकारसँग सुरुबाट जोरी खोज्दै आएको सरकार कानुन निर्माणमा आफूलाई अब्बल साबित गरे पनि पछिल्लो 2 वर्षमा प्रदेश सरकार कमजोर साबित हुँदै गयो। प्रदेश सरकारले सुनाएका कामका फेहरिस्त के हुन्? सुशासन, सेवा प्रवाह तथा कानुनी व्यवस्था, संगठन संरचना निर्माण र व्यवस्थापन, वित्तीय व्यवस्थापन तथा आर्थिक सुशासन, भौतिक पूर्वाधार विकास तथा विस्तार, स्वास्थ्य तथा शिक्षा क्षेत्र सुधार, कृषि तथा पशुपालन कार्यक्रम, पर्यटन, उद्योग, वन तथा वातावरण, शान्ति सुरक्षा, विपद व्यवस्थापन तथा राहत वितरण, कोभिड-19 महामारी उपचार, रोकथाम तथा नियन्त्रण। यो फेहरिस्त सुनाइरहँदा संघीयतालाई असफल पार्न संघीय सरकार उद्धत रहेको मुख्यमन्त्री लालबाबु राउतले
आरोप लगाएका छन्। तर आफूले गरेको बाचा पूरा नभएकोमा भने उनी मौन छन्। हामी चाहे सामाजिक रूपान्तरणका काम हुन्, चाहे विकास निर्माणका काम हुन्, चाहे अहिले तपाईका सामुन्ना जुन हामीले गरेका कामहरूको जुन आज प्रस्तुति गरिएको छ त्यसमा हेर्ने हो भने म भन्छु कि प्रदेश सरकार त्यो संघीय सरकारको त्यत्रो थोरै कर्मचारी पठाउनु, त्यो कर्मचारीहरूबाट पनि हामीले आफ्ना यहाँका विभिन्न अब जटिलताको बावजुद पनि जुन किसिमका हामी डेलिभरी दिन प्रयास गरेका छौं त्यो आफैमा ऐतिहासिक छ, आफैमा उदाहरणीय छ। मुख्यमन्त्री राउतले विशेष आर्थिक क्षेत्र घोषणा अन्तर्गत प्रदेशका 8वटै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गरिने र त्यसमा विद्युत, सडक, सुरक्षा, पानी लगायतको आपूर्ति सहज बनाइने घोषणा गरेका थिए। तर ती अझै अघि बढ्न सकेका छैनन्, जसको असन्तुष्टि जनप्रतिनिधिले सुनाउँछन्। कार्यान्वयन पक्ष अलि ढिलो भइरहेछ, किनकि हामीलाई त जबसम्म नमुना दिनुहुन्न हामीले कानुन बनाउने, तर प्रदेश सरकारले कानुन बनाएपछि बाजिने, यहाँ कुनै कुनै कानुन चाहिँ बाजिरहेछ। संघ सरकार र प्रदेश सरकार, स्थानीय निकाय तीनैबाट एउटा दुईटा चाहिँ कानुनहरू बाजिरहेछ। त्यसैले तीनै तहले राखेर स्थानीय निकायले पनि राखेर यो कानुन बनाउँदा पनि सहकार्य तपाईहरुले कस्तो हुन्छ एकचोटि राय विचार लिनुपर्ने, तर यहाँ चाहिँ राय विचार कसैसँग कसैले लिँदैन। सरकारले लगानीकर्तालाई प्रोत्साहन गरेर लगानी बोर्डको स्थापना गर्ने, लगानीकर्तालाई जग्गा उपलब्ध गराउने, प्रदेशलाई अर्ग्यानिक माछा जोनको रूपमा विकास गर्ने, कृषि क्षेत्रको विकास तथा आधुनिकीकरण गर्न किसानलाई सहुलियत दरमा कृषि उपकरण उपलब्ध गराउने घोषणा समेत गरेको थियो। भूमि उपयोगिताका लागि जग्गाको चक्लाबन्दी गरी सामूहिक तथा सहकारी खेतीको परम्परा विकास गर्ने, वैदेशिक रोजगार तथा बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्न विभिन्न बैंकसँग सहुलियत दरमा ऋण उपलब्ध गराइने, बेरोजगार युवालाई रोजगार दिन सामूहिक पशुपालनको अवधारणा ल्याइने घोषणा पनि प्रदेश सरकारले गरेको थियो। तर व्यवहारमा सरकारले लागू गर्न नसकेको स्थानीयको गुनासो छ। 3 वर्षको कार्यकाल सरकारको कस्तो भन्दाखेरि तपाईको कागजमा चाहिँ धेरै कुरा देखाउनु भयो प्रदेश सरकारले, तर व्यवहारमा अहिलेसम्म तपाईको केही पनि लागू भएको त्यस्तो देखिँदैन। हामी एज अ जनता त्यस्तो केही पनि फिलै गर्न सकेको छैन। हामी यथा स्थानीय मात्र नभई प्रदेश सरकारले भनेको र देखाएको कामको प्रगति विवरण खास सन्तोषजनक नरहेको विश्लेषकको तर्क छ। सरकारको 3 वर्ष हिजो बित्यो अनि मुख्यमन्त्रीजीको म सुनिराखेका थिएँ, उहाँले लामो लिस्ट प्रस्तुत गर्नुभयो। तर सरकारले लिस्ट प्रस्तुत गरिराख्दाखेरि आम जनताको दृष्टिकोणबाट मैले भन्नुपर्दाखेरि आम जनतासँग त्यो लिस्ट पुगेको छैन, त्यो काम पुगेको छैन, त्यो पर्फर्मेन्स पुगेको छैन। त्यो एउटा अभिभावकको भूमिकामा प्रदेश सरकार हुनुपर्ने त्यो भूमिकामा सरकार कहीँ छैन जस्तो अनुभूति भइरहेछ मलाई। अरू त अरू, प्रदेशबीच सरकारले प्रदेशको नाम र राजधानी नै टुङ्गो लगाउन सकेन। राजधानी र नामाकरणका लागि झन्डै 20वटा बैठक गरेको प्रदेश सभालाई प्रदेश सरकारले अपरत्व जगाउँदै मुख्य काम गर्न नसक्दा प्रदेश सरकारप्रति आम नागरिकको असन्तुष्टि बढ्दै गएको छ। तर टुक्रे योजनामा नै रमाउने संघीय सरकारदेखि सबै प्रदेश सरकारले नागरिकको समस्या अझै पनि बुझेनन् भने ढिलो पक्कै हुनेछ। गाउँमै रोजगारीको वातावरण सृजना गर्न मात्रै नभई कृषि पेशाबाट गाउँलाई अर्थतन्त्रमा अब्बल बनाउन युवाहरू जागरुक बन्न थालेका छन्। कृषिबाटै समृद्धिको सपना देखेका गाउँका शिक्षित युवाहरू समेत कृषि पेशामा आकर्षित बनेका धेरै ठाउँमा देख्न सकिन्छ। यसको पछिल्लो उदाहरण सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका युवाहरू हुन्। यहाँका युवाहरूले विदेश गएर दुःख पाउनुभन्दा आफ्नै माटोमा सुन फलाउँछु भन्ने ध्येयका साथ करोडौं लगानी गरेर एग्रिकल्चर फार्मबाट आमदानी लिन थालेका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। कृषि क्षेत्रको कामलाई आम मानिसले सानो पेसाको रूपमा हेर्ने गरेको पाइन्छ। कृषिमै कामका लागि विदेशिने युवाको क्रम पनि अझै घटेको छैन। तर सिन्धुपाल्चोक हेलम्बुका शिक्षित युवाले भने बहुद्देश्य सामूहिक कृषि क्षेत्रमा काम गरेर कृषिमा युवाको कर्मलाई स्थापित गरेका छन्। हेलम्बु गाउँपालिका 4 महाङ्कालका 41 वर्षका यिनी हुन् विनोद लामिछाने। उनी पेसाले कानुन व्यवसाय हुन्, तर उनले अधिवक्ताको लाइसेन्स सिरानी मुनि राख्दै कृषि व्यवसायमा रमाइरहेका छन्। परियोजनामा कुखुरा पालन, बायोग्यास, मल र अर्ग्यानिक तरकारी एकै ठाउँमा उत्पादन गरिएको छ। विनोदकै अगुवाईमा 3 वर्ष अघि 10 जना युवाको लगानीमा सुरु गरिएको कुखुरा पालन र च्याउ खेतीले अहिले बहुआयामिक कृषि फर्मको आकार लिएको छ। 12,000 कुखुराले एकसाथ अन्डा दिन थालेका छन् भने च्याउ र कागती खेती पनि उत्तिकै राम्रो छ। च्याउको बिउ पनि उनीहरूले आफ्नै प्रयोगशालामा उत्पादन गर्छन्। सिजनमा कन्ने च्याउ खेती र तरकारी बेचेर 3 लाख रुपैयाँसम्म आमदानी हुने गरेको छ। फार्ममा उत्पादित च्याउ र अन्डा कालीमाटी तरकारी पसल र सुपर मार्केटमा बिक्री भइरहेको छ। लगानीकर्ता बाहेक 15 जनाले नियमित
रोजगारी पाएका छन्। अहिले हामीहरूलाई चाहिँ घर व्यवहार चलाउन सजिलो भएको छ, बच्चाहरू पढाउन सजिलो भएको छ। अब जस्तै खर्च पर्चलाई सजिलो भएको थियो, पहिला चाहिँ आफू खेती गरेर खान मात्रै पुग्थ्यो भने अहिले चाहिँ अब हामीलाई आम्दानी भइरहेको छ। अब पहिला खेत मात्रै रोपिन्थ्यो, त्यो काटिन्थ्यो, गहुँ छरिन्थ्यो, त्यतिमै हामी सीमित हुन्थ्यौँ। अहिले त अब महिनै पछि आम्दानी भइरहन्छ, नाफा आइरहन्छ, हामी काम गर्छौँ, त्यसबाट पनि आम्दानी भइन्छ, डबलै फाइदा भएको छ। 100 जना शेयर सदस्य रहने गरी 15 वर्षे परियोजना बनाएर फार्मलाई रिसर्च सेन्टरकै रूपमा अघि बढाउने योजना युवाहरूले बनाएका छन्, जहाँ 1500 जनालाई सम्म रोजगारी दिने फर्मको लक्ष्य छ। जतिको मार्केट भ्यालु जति छ नि, मार्केटमा मान्छेहरूले जति डिमान्ड गरेका हुन्छन् त्यही अनुसार हामीले प्रोडक्सन गर्न सक्छौँ। डेली भन्नु पर्यो भने हामीले चाहिँ आफ्नो फिल्डमा पनि यही नै युज गरिरहेका छौँ र यता वरिपरिको लोकल मार्केट जुन हुन्छ नि च्याउ उत्पादन गर्ने फार्महरूतिर चाहिँ हामीले नै सप्लाई गरेका छौँ। उनीहरूलाई बागमती प्रदेशको कृषि निर्देशनालयबाट 94 लाख रुपैयाँ अनुदान समेत दिएको छ। उसो त गाउँपालिकाको कार्यालयले पनि कृषि तथा पशुपालनमा लाग्ने हेलम्बुवासीलाई विभिन्न सहयोग गर्दै आइरहेको छ। गाउँपालिकाले गाउँमै उद्यम गर्नेहरू बढाउनका लागि काठमाडौँमै पाइने मूल्यमा मल समेत वितरण गर्ने गरेको छ। गाउँका शिक्षित युवा समेत कृषि पेसामा लागेर मनज्ञ आम्दानी गर्ने मात्रै नभई गाउँका अन्य युवालाई समेत रोजगारी दिन थालेपछि यो फार्म अहिले उदाहरणीय बनेको छ। युवाहरूको यो उत्साहले कृषिलाई व्यावसायिक बनाउँदै खेतीबाटै प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने देखाएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना विरुद्धको खोपको प्राथमिकतामा सर्वसाधारण किन नपरेका होलान् भनेर झापा, सिन्धुली र जुम्लावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। सर्वसाधारण छन् त्यति कोभिडले पनि खासै र पनि केही न केही त असर त गरेको छ, र पनि खासै त्यत्रो ठुलो भयानक अवस्था आएको छैन। र पनि अलिकति समाजसेवी तपाईँको डक्टरहरू भए, प्रहरीहरू भए, कर्मचारी वर्गलाई चाहिँ अलिकति अगाडि आएर चाहिँ त्यस पछाडि सर्वसाधारणमा पक्कै नै आउने छ। आफूलाई पनि अब होला, आफू पनि हरेक घरमा पुगिन्छ, त्यहाँ पनि प्रत्यक्ष रूपमा कन्ट्याक्ट भइरहेको छ। यो हिसाबले चाहिँ जस यो काम व्यवसाय हेरिकन र मान्छेको जुन प्रवृत्ति हेरिकन चाहिँ हामीलाई पनि खाँचो छ। पुगिसक्ने टाइम पनि भइसकेको छैन। भर्खर फ्रन्ट लाइनमा पहिलो लाइनमा काम गर्नेहरूलाई चाहिँ नेपाल सरकारले दिँदैछ। पहिलो लाइनमा काम गर्ने डक्टर, नर्स लगायतका मान्छेहरूलाई दिइसकेपछि धेरै हामी पनि त्यसबाट सुरक्षित हुन्छौँ। हामी बिरामी भएर त्यहाँ उपचार गर्न जाँदा उहाँहरूलाई सुरक्षित हुनुहुन्छ, एउटा लागेको रहन्छ भने हामी बच्ने हुन्छ। त्यसरी कर्मिक रूपमा आउँदैछ। यो भ्याक्सिनमा चाहिँ हाम्रो के देखिन्छ भने नेपाल सरकारले फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू, पुलिसहरू, पत्रकारहरू विभिन्न खालकोलाई सहयोग गरिरहेको छ। यसबाट सर्वसाधारण छुटिरहेका छन्। हाम्रो चाहना के हो भने सर्वसाधारण पनि यसबाट छुट्नु हुँदैन, किनकि सेवा लिन जाने त सर्वसाधारण पनि त हुने होइन। यसलाई समेट्न पनि प्रयास गर्ला नेपाल सरकारले होइन। सरकारले हाम्रो कोरोना भाइरसको भ्याक्सिन जुन प्रोभाइड गरेको छ फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरूको लागि पहिलो प्राथमिकता राखेको छ। तर मलाई के लाग्छ भने सर्वसाधारणले पनि यो भ्याक्सिन उपलब्ध गराउनुपर्छ, किनभने सर्वसाधारणले पनि अब जस आफ्नो ज्यानको, आफ्नो स्वास्थ्यको सुरक्षा त हुनुपर्छ भन्ने जस्तो लाग्छ होइन। पछि नै ल्याउँदाखेरि अरूलाई पछि ल्याउँदाखेरि पहिला जुन मान्छेहरू त जम्मै जुन प्रहरीहरू भयो होइन, जुन डाक्टरहरू भयो, पहिला उहाँहरूबाटै हुँदै आयो भने अनि पछि चाहिँ सर्वसाधारणलाई पछि ल्याउँदाखेरि त उहाँहरू त काम गर्दै पहिला काम गर्दै आउने उहाँहरू हो नि त। त्यसो भएकोले सरकारले ल्याएको चाहिँ नीति राम्रै होला भन्ने जस्तो लाग्छ मलाई। यो त अब सर्वसाधारणले लगायो भने त अब सबैभन्दा त अब खतरा भनेको त काममा जाने यताउति गर्ने त सर्वसाधारण हो। अब यो पहिलो प्राथमिकता राज्यले अब के अरे कर्मचारी अरू सबैलाई नि दिए पनि, तर सर्वसाधारणलाई दियो भने अझ सहज हुन्छ भन्ने। कोभिड-19 को खोप लगाउनको लागि सुरुमा तपाईँको वृद्ध अवस्थाका र अब सम्बन्धित स्वास्थ्य कर्मीहरूले लगाइसकेपछि सर्वसाधारणलाई लगाउनु उचित आवश्यकता छ। सर्वसाधारणले खोप नलगाउने हो भने अब त्यो जुन रोगको संक्रमण फैलिने अवस्था आउँछ। यस कारणले सर्वसाधारणलाई पनि खोपको उपलब्ध गर्न अति आवश्यक छ र लाउनु पर्दछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन। पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै।
नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त। व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित। अन्य पेशा छोडेर व्यवसायिक कृषिमा रमाउँदै युवा। 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। सानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता। र बाख्रा पालनबाट लोभलाग्दो आमदानी गर्दै डडेलधुराका युवा। घर खर्च कटाएर 2 लाख बचत। 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। देशमा रोजगारी पाएन भनेर अहिले लाखौं युवा आफ्नो स्वास्थ्यको प्रवाह नगरी विदेशी भूमिमा पसिना बगाइरहेका छन्। कोही विदेश जाने सोच बनाइरहेका छन्, तर जो कृषि कर्ममा लागेका छन् उनीहरूका लागि विदेश नै यही हो। त्यही दुःख, त्यही परिश्रम गर्दा मनग्गे आमदानी गरिरहेका छन्। डडेलधुराका सुरेन्द्र बहादुर चन्द यस्तै कृषि कर्म गरेर डडेलधुराकै नमुना कृषकका रूपमा स्थापित भएका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुरा चारैतिर वन जंगलले घेरिएको जिल्ला हो। यहाँका हरेक बस्ती नजिक वन छन्, जसले गर्दा बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। अन्य व्यवसाय भन्दा बाख्रा पालन व्यवसाय सजिलो भएकोले कृषकले बाख्रा पालन निकै आमदानी गर्न थालेका छन्, जसको गतिलो उदाहरण बनेका छन् सुरेन्द्र बहादुर चन्द। जिल्लाको अजयमेरु गाउँपालिका 3 मगराउँका 37 वर्षीय चन्दले 6 वर्ष अगाडिबाट बाख्रा पालन व्यवसाय सुरु गरेका हुन्। अहिले चन्दले व्यवस्थित रूपमा फर्मले दर्ता गरेर आधुनिक खोरमा 52वटा बाख्रा पालेका छन्। मिलन पोल्ट्री तथा बाख्रा पालन फर्म हेर्न पनि अहिले छिमेकी जिल्ला बैतडी, बजाङ, दार्चुला लगायतका कृषक आउने गरेका छन्। व्यावसायिक बाख्रा पालनबाट चन्दले वार्षिक बैंक ब्याज तथा 3 छोराको पढाइ खर्च र घर खर्च घटाएर 2 लाख आमदानी गर्ने गरेका छन्। यो मिलन पोल्ट्री तथा बाख्रा पालन फर्म हो। मैले अहिले 50 गोटा जति बाख्रा छ अहिले मेरो खोरमा। वार्षिक मैले लगभग 2 लाखभन्दा बढी आमदानी यसैबाट गरेको छु। अहिले यसमा चाहिँ लगानी भनेको अहिले कृषि बैङ्कको छ ले लगानी चाहिँ कृषि विकास बैङ्कबाट लगानी गरेको हो खोर बनाउने बेला। यसका साथसाथै अब विभिन्न निकाय गाउँपालिकाबाट 1 लाख रुपियाँ अनुदान आएको अहिलेसम्म। भेटनरीबाट 1 लाख अनुदान। यसै गरेर अहिले यसैबाट अहिले यो बाख्रा बेचेर बैङ्कको ब्याज मेकअप गर्दैछु। अहिले बाख्रा पालन गर्न चन्दले अहिले 28 रोपनी गहुँ तथा मकै खेती हुने जमिनमा विभिन्न जातका घाँस लगाएका छन्। बाख्रालाई चरन क्षेत्र प्राप्त भए पनि भिटामिन भएको घाँस तथा बधुवा प्रणालीमा बाख्रा पालन गर्न घाँस खेतीको पनि सुरुवात गरेका हुन्। मैले यो सुपर नेभियर घाँस लगाएको अहिले 6 महिना जति भयो। अनि यो चाहिँ यो व्यावसायिक रूपले चाहिँ यसलाई आधुनिकीकरण गरेर म यो घाँस खेती गर्दैछु। अहिले व्यावसायिक किसानका रूपले चाहिँ अरूलाई पनि दिने, आफूले पनि बिउ उत्पादन गर्ने र बाख्रा चाहिँ म यसै घाँसबाट स्टल फिडिङ बधुवा प्रणालीमा पाल्ने भन्ने हिसाबले मैले यो आफ्नो यो खेतबारीमा चाहिँ घाँस लगाउँदैछु। विशेष गरेर श्रीमान श्रीमती मिलेर बाख्राको गोठालो गर्ने गरेका छन्। बाख्रा पालेको 5-7 वर्ष भयो। एक त आफ गरिएकै छ, एकले घर गऱ्यो भने दोखराले अब गोठालो जानै पर्यो, नजाने भने भयो।
समस्या सबै समाधान छ। दुईजना छौँ, अरू कोही छैन। कसैले अब सहयोग कहाँबाट दाजुभाइले कसैले सहयोग गरिदियो भने ठिक भएछ। केही वर्ष पहिलेसम्म मासुका लागि खसीबोका आयात हुने डडेलधुराबाट अहिले भने खसीबोका निर्यात हुने गरेको छ। युवामा इच्छा शक्ति दरिलो भए हाम्रो भूमिमा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण चन्द बनेका छन्। सम्बन्धित निकायले पनि युवा व्यवसायलाई सहयोग पुग्ने किसिमका कार्यक्रम ल्याउन आवश्यक छ। ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार नुवाकोटको शिवपुरी गाउँपालिकावासीलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सम्बद्ध 3 पक्षबीच सम्झौता भएको छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल राष्ट्र बैंकले कार्यान्वयनमा ल्याएको सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सेवा उपलब्ध गराउन शिवपुरी गाउँपालिका, सानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघबीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौताले के परिवर्तन गराउँछ त? नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। सरकारको निर्देशन अनुसार नेपाल राष्ट्र बैंकले कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन गर्दै उत्पादन र रोजगारी बढाउन, शिक्षित युवालाई मुलुकभित्रै रोजगारका अवसर सिर्जना गर्न, विदेशबाट फर्किएका युवालाई त्यहाँ रहँदा सिकेको सिप र दक्षता उपयोग गर्दै स्वदेशमै रोजगारको अवस्था सिर्जना गर्न सहुलियतपूर्ण कर्जासहित ब्याजमा अनुदान उपलब्ध गराउँदै आएको छ। यही कार्यक्रमले महिलाको उद्यमशील क्षमताको विकास गर्दै उद्यमी बनाउन, दलित समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण एवं प्रवर्धन गर्दै उद्यमीको रूपमा स्थापित गर्न ब्याज अनुदान पाइन्छ भन्ने जानकारी धेरैलाई छैन। रकम अभाव भएमा साहु समक्ष माग्न जाने विद्यमान परम्परा हटेर बैंकबाट सहुलियत ब्याज दरको कर्जा लिएर व्यवसाय गर्ने र नयाँ उद्यमी बन्न चाहनेको लागि त्रिपक्षीय सम्झौता भएसँगै अब पालिकाले नै नेतृत्व लिएर सहयोग पुर्याउने भएको छ। के छ भने यो मेथडै थाहा छैन। पैसा ऋण पाइन्छ कहाँके, उनलाई त्यही गाउँघरको चाहिँ हिजोको हो, यसो घुँडा मारेर गएर साउबा ढ्याके दिर्छु भन्ने त्यति जम्मैले अब यसरी ब्याङ्क संस्थाहरू छन् भन्ने किसिमको जम्मैलाई थाहा पनि छैन। त्यस कारण जो जति यहाँ आउँछन्, हामी फिल्डमा जान्छौँ, तपाईँहरू साँच्ची नै काम गर्नु त हामी देखेपछि थाहा पाउँछौँ नि उनले काम गर्ने हो कि अब अरू फजुलतिर गर्न खोजिया हो भन्ने कुरो थाहा हुन्छ। त्यस्ताहरूलाई चाहिँ अलिकति हामीले मोटिभेट गर्ने। सहुलियतपूर्ण ऋण प्राप्त गर्न उद्यमीलाई व्यवसाय दर्ता सहित व्यावसायिक योजनाको निर्माण लगायतका कागजात पूरा गर्नुपर्ने भनिएको छ। त्रिपक्षीय सम्झौता भएसँगै आवश्यक पर्ने प्रशासनिक कार्यमा पालिकाले सहयोग पुर्याउँछ भने कागजातको तयार, परामर्श सहितको प्राविधिक सहयोग र समन्वय उद्योग वाणिज्य सङ्घले गर्ने भएको छ। गाउँपालिकाका जनताहरूले धेरै सुविधा पाउँछन्। अब हामीले उहाँहरूको फर्म दर्ता गर्नेदेखि लिएर हामीले त्यो बिजनेस प्लान बनाउनुदेखि लिएर ब्याङ्कले कुनै सच्चा व्यवसायलाई लोन नदिएको अवस्थामा हामी ब्याङ्कसँग पनि पहल गर्छौँ। भूकम्प पीडितले निजी आवास निर्माणको लागि 3 लाखसम्म, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन र युवा वर्ग स्वरोजगारको लागि 5 लाख रुपैयाँसम्म, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपैयाँसम्म बिना धितो पाइने व्यवस्था गरिएको छ। गाउँपालिकाले त्रिपक्षीय सम्झौता गरेसँगै प्राप्त जिम्मेवारी र कार्यान्वयनमा सम्बन्धित पक्षको सहकारीले कर्जा वितरणमा लक्षित समूहसम्म पुर्याउन सक्ने विश्वास लिएको छ। उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्ने विभिन्न किसिमका डकुमेन्टेसनका, प्लानका कामहरू, अडिटिङका, दर्ताका प्रोसेसहरू उनीहरूले गर्ने हुनाले उनीहरूबाट केही सपोर्ट हुने भयो र गाउँपालिकाबाट पनि विश्वसनीयता कसलाई दिने, कसरी दिने, उनीहरूले साइड हेर्ने, विभिन्न काम गर्ने हुनाले त्यहाँबाटै अर्को सपोर्ट हुने भयो र ब्याङ्क मात्रै नभइकन अहिले चाहिँ त्रिपक्षीय भएको हुनाले यो लोन, यो कर्जा गर्नलाई चाहिँ केही पाउने उपभोक्ता सेवाग्राहीहरूले चाहिँ सहज रूपमा पाउने महसुस भइरहेछ अहिले चाहिँ। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्र बैंकले ल्याएको सहुलियतपूर्ण कर्जामा महिला उद्यमशील कर्जाको 6% र अन्य शीर्षकको कर्जाको ब्याज दर 5% छुट सुविधा दिइएको छ। अहिले नेपालका वाणिज्य बैंकको ब्याज दर 8 देखि 10% को हाराहारीमा रहेकाले सहुलियतपूर्ण कर्जाका सेवाग्राहीले उद्यमी भएपछि पाउने छुट पश्चात 3 देखि 4% मात्रै ब्याज तिरे हुनेछ भने केही शीर्षकमा बिना धितो समेत ऋण पाउने सुविधा साँच्चै लाभदायी मानिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ अर्घखाँचीको पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम। उहाँसँग पालिकाको पूर्वाधार विकास, जनताका आकांक्षाको सम्बोधन, नीति तथा कार्यक्रमको कार्यान्वयन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे पालिकाले शिक्षा क्षेत्रमा यो अवधिमा कस्ता प्रगति गर्यो बताइदिनुस् न।
हाम्रो पालिकाले हाम्रो 54वटा सामुदायिक विद्यालयहरू रहेको ठाउँ छन् भने 3टा यो हाम्रो संस्थागत विद्यालयहरू छन्। ती 54वटा विद्यालयहरूमा पालिकाबाट इङ्ग्लिस मिडियमबाट पढ्ने भनेर विद्यार्थीहरू अलि बढी चाहिँ गरेर संस्थागत विद्यालयमा बढी आकर्षण बढेको देखिसकेपछि हामी आइसकेपछि सुरुको वर्षबाट 9वटा 8वटा वडामा 8वटा र एउटा चाहिँ गाउँपालिका केन्द्रमा 9वटा विद्यालयलाई नमुना विद्यालय भनेर सञ्चालन गर्यौँ। त्यो 9वटा विद्यालय नमुना विद्यालय सञ्चालन गरिसकेपछि त्यो शिशुको कक्षादेखि नै हाम्रो इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ भने हाम्रा विद्यालयहरूमा मावि सञ्चालन भएको तर चाहिँ गएर दरबन्दी एउटा पनि नभएको आधारभूत विद्यालय 8सम्म सञ्चालन भएको फेरि 5-8को 6-8को चाहिँ दरबन्दी नभएको ठाउँमा हामी अनुदानको व्यवस्थापन गरेर शिक्षकलाई प्रोत्साहित गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। हजुर, मैले यहाँलाई योसँगै जोड्न चाहे अध्यक्षज्यू, स्वास्थ्य, कृषि, खानेपानी सँगै सांस्कृतिक विकासलाई पनि प्राथमिकतामा राखेर काम गर्दै हुनुहुन्छ। यो क्षेत्रको प्रगति चाहिँ कस्तो छ यो पनि भनिदिनुहोस् न अलिकति। हाम्रो सांस्कृतिक गतिरोधमा हामी यो ठाउँमा पाणिनी गाउँपालिकामा धेरै हिन्दू र त्यसपछि मुस्लिम जनजा बस्ती भएको हाम्रो ठाउँ छ भने हामी मुस्लिम समुदायको लागि मदरसा मार्फत त्यहाँको उनीहरूको पढाउने उर्दू भाषामा पठन पाठन गर्ने चाहिँ हाम्रो 4-5वटा मदरसा छन्। एउटा संस्कृत विद्यालय छ, 3टा हामी प्राविधिक कृषि चाहिँ छन् भने हाम्रा जनजातिहरू मगर बस्तीहरूको भाषा वेशभूषाको चाहिँ संरक्षण गर्दै धर्म संस्कृति संरक्षण गर्ने कुरामा हामी लाग्यौँ। र हामी धर्म संस्कृति कुरा गर्दै जाँदा पाणिनी तपोभूमि पाणिनी ऋषिले तपस्या गरेको ठाउँबाट नै पाणिनी गाउँपालिकाको नाम रह्यो भने यो केन्द्र दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ दुर्वासा फाँटमा रहेको छ भने हामी धर्म संस्कृति सँगसँगै संस्कृतिलाई हामी प्रवर्धन गर्दै टेवा पुर्याउँदै हामी अगाडि बढिरहेका छौँ। यो स्वास्थ्य, कृषि र खानेपानीको क्षेत्रमा चाहिँ के काम भएका छन् अध्यक्षज्यू? हाम्रो यो खानेपानीको सन्दर्भमा हाम्रो 6900 घरधुरीमा हामी यो 90% एक घर एक धाराको लक्ष्यका साथ हामी अगाडि बढ्यौँ पहिलो वर्षबाट। यो वर्ष हामी 90% सिद्ध्याउँछौँ भने आगामी 6 महिनाभित्रमा आगामी आर्थिक वर्षको 6 महिनाभित्रमा प्रत्येक घरमा एक घर एक धाराका लक्ष्य साथ जान्छौँ र त्यो खानेपानीमा हामी अति सन्तोषजनक हिसाबले हामी काम गरेका छौँ। भने स्वास्थ्यको क्षेत्रमा पनि हामी सबै केन्द्रहरू चाहिँ 8वटा मात्रै स्वास्थ्य केन्द्र छ भने 3टा चाहिँ सेवा केन्द्र सञ्चालन गरेका छौँ र सँगै हाम्रो दरबन्दी खाली रहेकालाई पनि हामी अस्ति विज्ञापन गरेर 18 जनाको पद प्रतिनिधि गरेका छौँ। हाम्रो पालिकाको त प्रत्यक्ष संघीय सरकारको बाहेक पनि पालिकाको बजेटबाटै 3 करोडभन्दा बढी हामी कृषिमा बजेट विनियोजन गरेका छौँ। यो पालिकाले दैनिक रूपमा 3000 लिटर दुध उत्पादन गर्छ। त्यो दुध उत्पादन भइसकेपछि छुर्पी उद्योग प्रवर्धन कार्यक्रम भनेर छुर्पी उद्योगलाई प्रवर्धन गरेर यो ठाउँमा 2500 लिटरको चाहिँ छुर्पी चाहिँ गर्दै उत्पादन हुन्छ। त्यसबाट घिउहरू चाहिँ पनि उत्पादन गरेर छुर्पी उत्पादन गरेर यो बाहिर अमेरिका चाहिँ गरेर जाने गर्छ। यो छुर्पी प्रत्येक किसानलाई उत्पादनको आधारबाट हामी दिनुपर्छ भने प्रति लिटर उत्पादन गर्नलाई 5000 लिटरभन्दा माथि उत्पादन गर्नु भने 5 रुपियाँ पाउनुहुन्छ। 500 भन्दा माथि लिटर एक वर्षमा उत्पादन गर्नु भने प्रति लिटर 3 रुपियाँ उत्पादनमा सहयोग पाउनुहुन्छ। हामी उत्पादनको आधारमा सहयोग गर्ने क्रममा हामी तर अध्यक्षज्यू क्षेत्रमा एकदुलासँग राम्रै छ हाम्रो। हजुर, मैले अध्यक्षज्यू हामी अन्तिममा आइपुग्यौँ। अन्तिममा मैले सोध्न चाहे यहाँलाई, तपाईहरू निर्वाचित भएर आएको यो अवधिमा पालिकावासीले गर्व गर्न लायक कस्ता काम गर्नुभयो बताइदिनुहोस् न। हामी ठुला कुरा भन्दा पनि गाउँको सामान्य जनताले काम के पाएको छ, के अपेक्षा गर्छ, उनीहरूको चाहिँ आर्थिक स्थिति उन्नति कसरी गर्ने हो र उनको आयोजनमा कसरी वृद्धि गर्ने हिसाबमा हामी चाहिँ लाग्यौँ। त्यही हिसाबमा लागेका छौँ र पालिका चाहिँ गरेर काम गर्ने क्रममा हामी सन्तुष्ट चाहिँ छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि र मेरो पालिकाको तर्फबाट केही कुराहरू आइदिन मौका दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन। पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै, नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा, उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त। व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित। अन्य पेशा छोडेर व्यवसायिक कृषिमा रमाउँदै युवा, 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। सानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता।
र बाख्रा पालनबाट लोभलाग्दो आमदानी गर्दै डडेलधुराका युवा घर खर्च कटाएर 2 लाख बचत। 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालको संविधानको धारा 33ले रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरेको छ। सोही मौलिक हकको कार्यान्वयन गर्न रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी समेत भएको छ। नेपाल सरकारले चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीका अवसर सृजना गरी आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ। तर ती कार्यक्रम उपलब्धिमूलक नभएको गुनासो आए पनि स्थानीय तहबाट सोही कार्यक्रम लागू हुँदा बेरोजगारले पनि रोजगारी पाउन थालेका छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट विष्णु खड्काको एक रिपोर्ट। रोजगारीको हक सम्बन्धी ऐन 2075ले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरेको छ। बेरोजगारको पहिचान र सूचीकरण गर्ने र रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने व्यवस्था गरेसँगै सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। लिखुपिकेमा 100 दिन काम लगाउन मिल्ने गरी श्रम तथा रोजगार मन्त्रालयबाट बजेट छुट्टिएको छ। यसमा चाहिँ हाम्रो लिखुपिके गाउँपालिकामा कुल सूचीकृत व्यक्ति भनेको 536 जना हुनुहुन्थ्यो। 536 जना मध्ये हामीले यसपालि मन्त्रालयबाट खटिएको मन्त्रालयबाट विनियोजित बजेट जम्मा 181 जनालाई 100 दिन काममा लगाउन पुग्ने गरी हाम्रो रकम विनियोजन भएको छ। यसरी न्यूनतम रोजगार गर्न समेत नपाइरहेको बेला रोजगारी पाएपछि लिखुपिकेका बेरोजगार युवा मात्र होइन महिला पनि उत्तिकै खुसी छन्। आफूले आफ्नै घरमा बसेर आफ्नै घरको खाना खाएर आफ्नै घरमा रोजगार पाउँदा धेरै खुसी छौँ। आफ्नो गाउँको विकास पनि भयो होइन सर, यस धेरै खुसी छौँ। हाम्रो चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिने कार्यक्रममा चाहिँ हामी यो लिखुपिके गाउँपालिका वडा नम्बर 3 का चाहिँ सबैजना नभनौँ कम भरे अनुसार त्यसमा अब नाम आए जति हाम्रो लगभग वडा नम्बर 3 मा 49 जनाको नाम आएको छ। त्यसमा अब हामी सबैजना आज भनेपछि फागुन 1 गतेबाट चाहिँ यो कार्यक्रम सुरु गर्यो। सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न यातायात पूर्वाधार लगायतका सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यमा सडक सोलिङ गरेर 100 दिनको पारिश्रमिकलाई रकम खातामा नै जम्मा गरिदिने तयारी गाउँपालिकाको छ। यो कार्यक्रम चाहिँ हाम्रो वडामा विशेष गरी उहाँहरूको जेला चाहिँ रेट दर चाहिँ 507 रुपियाँ पैसा चाहिँ उहाँहरूले दिनमा पाउनुपर्ने र उहाँहरूको खाता खोली खातामै जम्मा हुने भएको हुनाले टोटल 100 दिन काम उहाँहरूले गर्दा हाम्रो वडामा 17,06,100 पैसा चाहिँ हाम्रो वडामा रकम प्राप्त हुन गएको छ। र यो वर्ष चाहिँ हामीले 100 दिन उहाँहरूलाई उहाँहरूको सिप र क्षमता अनुसार चाहिँ राम्रो काम गरी र देखाउने काम गर्ने गरी हामीले विशेष गरी सोलिङ, सडकको सोलिङ र नालीको काममा बढी लगाउने आयोजना राखेका छौँ। ज्ञान, सिप र क्षमतायुक्त प्रतिस्पर्धी श्रम शक्तिको विकास र उत्पादनशील आन्तरिक रोजगारी सिर्जना मार्फत श्रम शक्तिको स्वदेशमै पूर्ण उपयोग गर्न आवश्यक छ। आर्थिक समृद्धि हासिल गर्दै स्वदेशभित्र रोजगारीका पर्याप्त अवसरहरूको सिर्जना र कामलाई सम्मान गरी रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता हटाउन स्थानीय सरकारलाई नै दिएको जिम्माले बिस्तारै रङ ल्याउन सुरु गरेको छ भने यो कार्यक्रमप्रति अनेक सम्भावना पनि बढ्दै गएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बहुविवाहको आरोपमा पक्राउ परेका सल्यानको वनगाड कुपिण्डे नगरपालिका 9 का वडाध्यक्ष इन्द्रबहादुर कुमाईलाई जिल्ला अदालतले सुनायो कैदको फैसला, 1 वर्ष कैद र 10,000 जरिमाना। कालीकोटको पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमले नै लगाए जयकुलाको गणेश आधारभूत विद्यालयमा ताला नखुल्दा विद्यार्थीले सरस्वती पूजा गर्न पाएनन्, 6 लाख कमिसन नपाएकाले ताला लगाएको व्यवस्थापन समितिको आरोप। काठमाडौँ महानगरपालिकाले 32 वटै वडाका बासिन्दाको निशुल्क मृगौला परीक्षण गर्ने अभियान 5 फागुनदेखि 6 महिनासम्म चल्ने। सिन्धुलीको कमलामाई नगरपालिकामा ऐलानी जग्गाको नापी सुरुवात, भूमिहीन र अव्यवस्थित बसोबासीको लगत सङ्कलनको काम पनि जारी। रूपन्देहीको रोहिणी गाउँपालिकाको 8औं गाउँसभा सम्पन्न, सभाले पालिकामा रहेका सडकको मापदण्ड तय गर्यो। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय भवन निर्माण हुने, नगर प्रमुख गजेन्द्र महर्जनले गरे भवनको शिलान्यास। शिक्षा विकास तथा समन्वय इकाइ धादिङको आयोजनामा योजना निर्माण तथा समावेशी शिक्षा सम्बन्धी 1 दिवसीय कार्यशाला सम्पन्न, कार्यक्रममा सबै गाउँपालिकाका शिक्षा अधिकृतहरूको सहभागिता। अछामको चौरपाटी गाउँपालिकाद्वारा फल्याको कोदो र कुट्याको धान कार्यक्रम लागू, तराईका जिल्लाबाट चामल लिएर अछाम पुगेका ट्र्याक्टर र ट्रकमा कोदो भरेर निर्यात गर्ने उद्देश्य। बैतडीको मेलौली नगरपालिकाको तल्लो सोराहाट क्षेत्रको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा 1.5 वर्षपछि बल्ल पुगे चिकित्सक, नगरपालिकाले विज्ञापन आह्वान गरेर चिकित्सक गर्यो छनौट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको आयोजनामा सामुदायिक विद्यालय र सामुदायिक सिकाइ केन्द्रका लागि लेखा व्यवस्थापन तालिम जारी, तालिम 5 फागुनसम्म चल्ने। उदयपुरको रौतामाई गाउँपालिकाले 91 जना स्थानीयको गरिदियो निशुल्क आँखाको अपरेसन, घर आँगनमै सेवा पाउँदा पालिकावासी दङ्ग। बाराको आदर्श कोतवाल गाउँपालिकाले गणतपदका लागि लिएको परीक्षाको नतिजा सार्वजनिक गर्यो, सफल उम्मेदवारले 7 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले मनायो 62औं स्थापना दिवस, दिवसको अवसरमा हित चिताउनेदेखि कर बुझाउनेसम्म सम्मानित। स्याङ्जाको गल्याङ नगरपालिकाको फलाङ मोड किल्लामा बस पार्क निर्माण हुने, नगर प्रमुख भूपराज अधिकारीले गरे बस पार्कको शिलान्यास। सरकारले देशभरका सामुदायिक विद्यालयमा जङ्क फुडमा लगायो प्रतिबन्ध, कर्णालीमा प्रति विद्यार्थी दैनिक 20 र अन्य क्षेत्रमा विद्यार्थीलाई 15 का दरले दिवा खाजाको रकम उपलब्ध गराउने। रौतहटको गौर नगरपालिका 5 मा हनुमान मन्दिर निर्माण हुने, वडा नम्बर 5 का वडा अध्यक्ष रामस्वर्थ रायले गरे मन्दिरको शिलान्यास। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 को सिकैचामा गठित टोल विकास संस्थाले विकास निर्माणका काममा प्रत्येक महिनाको 1 दिन जनश्रमदान गर्ने, यसअघि जनश्रमदानबाट 5 वटा योजना सम्पन्न। कालीकोटको पलाता गाउँपालिका विद्युतमा आत्मनिर्भर, 4 वटा लघु जलविद्युत आयोजनाबाट उत्पादन सुरु। स्याङ्जाको भिरकोट नगरपालिकाले विभिन्न निकायसँग मिलेर प्रथम आलु महोत्सव गर्ने, महोत्सव 7 र 8 फागुनमा हुने। र कञ्चनपुरको महेन्द्रनगर विमानस्थल सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, नागरिक उड्डयन प्राधिकरण, भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका बीच संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयमा सम्झौता। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन, पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै, नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा, उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त, व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित।
अन्य पेशा छोडेर व्यावसायिक कृषिमा रमाउँदै युवा 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। शानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता। र बाख्रा पालनबाट लोभलाग्दो आमदानी गर्दै डडेलधुराका युवा घर खर्च कटाएर 2 लाख बचत। 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहले 3 वर्षको समयमा गरेको महत्त्वपूर्ण र उपलब्धि देखिने काम भनेको नै कृषि पेशामा जोड दिनु हो। अधिकांश स्थानीय तहले कृषकलाई लक्षित गर्दै विभिन्न कार्यक्रम अघि सारेका छन्। सोही कार्यक्रम अन्तर्गत कृषकले पनि कृषि सामग्री सस्तो सुलभ मात्र नभई अनुदानमा समेत खरिद गर्न पाएका छन्। अहिले कपिलवस्तुको शिवराज नगरपालिकाले पनि यही अवधारणा अपनाएर कृषकलाई कृषि सामग्री वितरण गरेको छ। शिवराज नगरपालिकाबाट पालिका खबरदाता दीपक खड्काको एक रिपोर्ट। कपिलवस्तुको शिवराज नगरपालिकाले समृद्ध नगर बनाउनका लागि भन्दै कृषकको आय आर्जनमा वृद्धि गर्न कृषि सामग्री वितरण गरेको छ। नगरपालिकाले कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने योजना अनुसार नै नगरको वडा नम्बर 3 ले कृषि सामग्री खरिद गरेर वितरण गरेको पालिकाले जनाएको छ। काट्नको लागि र धान काट्ने मसिनको जुन व्यवस्था गर्नुभएको छ त्यो नगरपालिकाले वडालाई दिएको बजेटबाट उहाँले आफैले योजना बनाएर मैले मेरा नागरिकहरूको खातिर छ, मैले यस प्रकारले जनतालाई चाहिँ सेवा गर्छु भन्नु उहाँले चाहिँ आफ्नै तरिकाले परिपाटी मिलाउनु भयो, योजना ल्याउनु भयो। कृषि क्षेत्रलाई अगाडि बढाउन र कृषकको माग अनुसार वडा नम्बर 3 ले 60 र 40 को अवधारणामा सामग्री खरिद गरेर वितरण गरेको हो। वडाको बजेटबाट 49 वटा घाँस काट्ने मेसिन, 3 वटा सिंचाइका लागि मोटर र 6 वटा धान काट्ने मेसिन सहयोग गरिएको हो। यो माग गर्नु हो प्रत्येक गाउँमा एउटा पर्ने गरी हामीले यो परीक्षणको रूपमा यसलाई चाहिँ लैजाँदैछौँ यो धान काट्ने मेसिनलाई। यदि यसले चाहिँ प्रभावकारी रूपमा काम गर्यो भने अर्को वर्ष फेरि यसलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्ने चाहिँ हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य भनेको कृषि मात्रै होइन, शिक्षा, स्वास्थ्य, बाटोघाटोदेखि लिएर चाहिँ हामीले चाहिँ स्कुल होइन सबै चिजमा गर्न सकेका हौँ। र आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै आगामी दिनका कार्यक्रम बनाउने बेलामा पनि तपाईँहरूको सहयोग रहनेछ भन्ने कुराको अनुरोध गर्दै वडा कार्यालयले कृषकलाई प्राथमिकतामा राखेर कृषि सामग्री वितरण गरेकोमा कृषक पनि दङ्ग छन्। यसरी नै शिवराज नगरपालिकाको प्रत्येक वडाले साना किसानहरूलाई सहयोग गर्दै गएमा कृषि कार्यमा टेवा पुग्ने कृषकको दाबी छ। तर अब सामग्री वितरण मात्र नभई अन्य विभिन्न योजना पनि अघि सार्न आवश्यक रहेको कृषक बताउँछन्, जसतर्फ नगरपालिकाको ध्यान जान आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन। पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै, नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा, उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त। व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित।
अन्य पेशा छोडेर व्यवसायिक कृषिमा रमाउँदै युवा 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। शानीमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता। र बाख्रा पालनबाट लोभलाग्दो आमदानी गर्दै डडेलधुराका युवा घर खर्च कटाएर 2 लाख बचत। 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।